बङ्गुरको मासुमा अलिकति रायोको साग मिसाएर बनाउँदाखेरिमा अति नै स्वादिलो हुनलाई मद्दत गर्छ र त्यही भएर आज चाहिँ स्पेशल तरिकाले बङ्गुरको मासुमा रायोको साग मिसाएर मिठो एउटा रेसिपी तयार गर्नेछौँ। यदि तपाईँहरू पहिलोचोटि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र नोटिफिकेसन बेललाई पनि प्रेस गर्नुहोस्। तपाईँहरू सोसल मिडियामा फेसबुक या इन्स्टाग्राममा तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। र अब चाहिँ हामी बनाउनको लागि तयार हुँदै पनि छौँ र जसको लागि चाहिँ एउटा भाँडामा अलिकति तोरीको तेललाई यसरी राखिदिने। तेल मजाले तातियोस् र सिङ्गो जिरालाई थोरै राख्ने। अब अलिकति सिङ्गो गरम मसला पनि राखेर तेजपात पनि सँगै राखिदिने। अलिकति प्याज पनि राख्ने र यस सबै सामग्रीहरूलाई चलाइदिने। अब हरियो खुर्सानी अलिकति राख्ने, पिरो थप घट गरेर हामीले राख्न सक्छौँ। यो चाहिँ मैले बङ्गुरको मासु लिएको छु जसलाई चाहिँ मैले पहिले नै बोइल गरेर राखिसकेको हुँ। र अब चाहिँ यो मासुलाई राखिदिने। अब यसलाई चलाइदिनुपर्छ। थोरै अदुवा लसुनको पेस्टलाई पनि राख्ने, बेसार पनि राखिदिने र चलाइदिने। अब अलिकति टमाटरलाई राख्ने र फेरि पनि यसलाई चलाउने। अब अलिकति मिट मसलालाई राख्ने। यसपालि चाहिँ मैले मिट मसला मात्रै राखेर चलाइरहेको छु। स्वाद अनुसारको नुन पनि राख्ने। यो चाहिँ मैले रायोको साग लिएको छु जसलाई काटेर पखालेर राखिसकेको छु। अब यो मासुमाथिबाट यो सागलाई राखिदिने र सबै सामग्रीहरूलाई यसरी मिलाएर चलाइदिनुपर्छ। र यसरी बनाउँदाखेरिमा अति नै स्वादिलो हुन्छ। र हल्का सफ्ट हुन थालेपछि अलिकति आवश्यकता अनुसार पानी राख्ने र यसलाई पनि चलाउने। र थोरै मैले यसमा कागती पनि राखेको छु र यसलाई पनि चलाइदिनुपर्छ। अब अलिकति पुदिना राख्ने र यसरी यसलाई पनि चलाइदिने। र यतिको भएपछि लगभग हाम्रो यो बङ्गुरको मासु र सागको रेसिपी तयार भयो। मैले चाहिँ यसरी सर्भ गरेको छु। अति नै स्वादिलो बनेको यो रेसिपी तपाईँहरूलाई पनि यदि ट्राई गर्न मन छ भने पक्कै पनि यसपालि ट्राई गर्नुहोला। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। यस्तै नयाँ नयाँ रेसिपी फेरि पनि मिठोसँग तपाईँहरूको बिचमा लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।